बिरामी भएर कन्ट्याक्टमा नआएको भन्नुहुन्छ होइन, ए अँ देखेने बिरामी भएर हो यस्तो भएको भन्नुहुन्छ। अब जे बिरामी भयो भने जे भए पनि उहाँ कन्ट्याक्टमा आउनुभयो, मलाई मेरो पैसा पेमेन्ट गरिदिनु भयो, मैले पैसा पाएँ, अनि तपाईँहरू पैसा आएर पैसा दिनुभयो, तपाईँलाई धन्यवाद, अनि गुड न्युज टिभीलाई पनि धन्यवाद, गङ्गा मेमलाई पनि धन्यवाद, गङ्गा मेमले गर्नुभएर मेरो पैसा पनि पाएँ। जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ नेपाल चाइना स्किन केयर, आइप्लिक स्मल, थर्ड फ्लोर, न्यु बानेश्वर, काठमाडौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। म केही दिन अगाडिको भिडियोको फलोअप रिपोर्ट लिएर आएको छु। हामीले केही दिन अगाडि शारदा नेम्बाङको समस्या तपाईँहरू माझमा राखेको थियौँ साइप्रसको लागि भनेर। उहाँले ट्राई गर्दाखेरि फुलमाया 3,50,000 रुपियाँ दिएको र उक्त रकम दिइसकिसकेपछि उहाँले काम नगरेपछि रिटर्नमा चाहिँ 2,00,000 रुपियाँ चाहिँ दिएको, अरू 1,50,000 चाहिँ बाँकी रहँदाखेरि ब्याजसहित हिसाब गरेर 1,60,000 यसरी चेक काटेको। तर चेक काट्दा पनि उहाँको चाहिँ क्यास नभइ सकिसकेपछि र पछिल्लो समय सम्पर्कविहीन भएको भन्दै यसरी हामी समक्ष पीडित आउनुभएको थियो। हेर्नुहोस् यो अगाडिको रिपोर्ट उहाँलाई पठाउनु भएको अनि उहाँकोदेखि मलाई नम्बर दिनुभएको थियो अनि उहाँको नम्बरदेखि कुन देशको लागि साइप्रस साइप्रसको लागि हजुर ए अनि कसलाई भेट्नु भएको त्यहाँ गएर चाहिँ उहाँलाई नै हो के उहाँको नाम फुलमाया लामा फुलमाया लामा कहाँको मान्छे रहेछ उहाँ उहाँको घर त भन्नु भएन कहाँ हो घर त भन्नु भएन मैले अफिसमै भेटेको अफिसमा भेटेर अनि त्यस पछाडि उहाँले पठाइदिन्छु भन्नुभयो के कामको लागि भन्नुभएको थियो साइप्रसमा साइप्रस चाहिँ घरमा त घरमै भन्नुभएको घरमा चाहिँ घरमै भन्नुभएको तपाईँकै लागि मेरै लागि म आफ्नो कति भयो पैसा दिएको पैसा दिएको सुरुमा 50,000 दिएको त्यस पछाडि पछाडि चाहिँ कति 3 महिना फागुन चैत वैशाख जेठ असार 5 महिना लागिसक्यो 5 महिना लाग्यो टोटल कति दिन भयो पैसा टोटल 3.5 लाख 3.5 लाख कति लाग्छ भनेको थियो लागत चाहिँ 4,70,000 4,70,000 लाग्छ भनेको थियो 3.5 लाख रुपियाँ दिनुभयो बाँकी चाहिँ कहिले दिने सर्त थियो टिकट भइसकेछ टिकट जाने भएपछि जाने बेलामा तपाईँले चाहिँ कामै नभए कसरी त्यसरी पैसा दिनुभयो त यस्तो भन्नुभयो नि त अब पहिले मैले उहाँले उयो पेपर पठाइदिनु भएन यसको पेपर पठाइदिनु भयो अनि त्यहाँदेखि मैले 1,00,000 ट्रान्सफर गरिदिएँ अनि त्यहाँ यतिले टिकट गर्नु पुग्दैन र भन्दाखेरि पुग्दैन 2.5 लाख 5,00,000 टिकट गर्नु भन्नुभयो त्यहाँदेखि मैले 2.5 लाख पछाडि पैसा ट्रान्सफर गरिदिएँ त्यहाँदेखि पछाडि अनि पहिले पैसा पठाइदिएको 1 महिना सिद्धि होइन 1 महिना भयो त्यहाँदेखि मैले टिकट भएन टिकट कन्फर्म भएन भन्दाखेरि 15 दिन 1 महिना हप्ता दिन गर्दाखेरि 1 महिना बित्यो अनि त्यहाँ 1 महिना बितेपछि उहाँले भन्नुभयो तपाईँको भिजा क्यान्सल भयो भन्नुभयो किन क्यान्सल भयो भनेर सोद्धाखेरि चाहिँ जुन मलाई चाहिँ भन्नुभएको थियो मैले घरमा भन्नु थियो अन्त घरमा चाहिँ एउटा बुढी मान्छे हेर्नु भन्नुभएको थियो अनि उहाँ चाहिँ बित्नु भयो भन्नुभयो अनि त्यस पछाडि क्यान्सल भयो भन्नुभयो ए क्यान्सल भयो भनेर भन्नुभयो पछि चाहिँ अनि क्यान्सल भएपछि चाहिँ तपाईँले पैसा माग्नु थाल्नुभयो मैले भने त्यस ठिकै छ त क्यान्सल भइगयो भने अब मरो नै हो भने तपाईँले ढाट्नु भएको छैन भने क्यान्सलै भएको भने मलाई पैसा रिटर्न दिनु मलाई मैले जति लगाएको छ मलाई रिटर्न दिनु भने पैसा अनि त्यहाँदेखि त्यस्तो अनि के भयो त अनि त्यहाँदेखि त्यहाँबाट पछाडि पैसा 1 महिना पछाडि कति पछाडि चाहिँ 1.5 लाख चाहिँ पैसा रिटर्न गर्नुभयो होइन त्यहाँबाट पछाडि म त्यहाँदेखि 1 हप्ता 15 दिन 1 महिना त्यस्तै साथै साथै 1 हप्ता 15 दिन 1 महिना भन्नु त्यस्तो दिन नजाने के अनि जहिले त्यसो भन्ने अनि घरि कहाँ को मरेर म उता गएको छु भन्ने घरि को बिरामी छु भन्ने कहाँ गएको छु भन्ने त्यस्तै जहिले ढाल्नुहुने के त्यतिकै ढाँटेको अनि त्यहाँदेखि अस्ति म वैशाख 4 गते चाहिँ म यता आएँ कि भयो साह्रै नभएरै अनि वैशाख 3 गते आइपुगेँ 4 गते उहाँलाई भेटेँ उहाँलाई भेटेर अलिकति पैसा दिनुभयो अनि एउटा चेक दिनुभयो कति दिनुभयो अलिकति भनेर 50,000 दिनु 50,000 दिनुभयो अनि त्यहाँदेखि एउटा चेक दिनुभयो चेक खाली रहेछ पैसा रहेन रहेछ
त्यस्तो चेक काटेर दिनुभयो। चेक चाहिँ यही 1.5 लाखको चाहिँ चेक त्यही हो, 1,60,000 रहेछ होइन। उहाँले त्यो चाहिँ ब्याज मलाई हिसाब गरेर दिनुभएको, ब्याज पनि हिसाब गरेर 1,60,000 चेक दिएको। उहाँले चेकमा पैसा रहेन रहेछ छैन, अनि तपाईँले फोन गरेर भन्नु भएन भनेर के भनेर? अनि भन्दाखेरि यसो भन्नुभयो, खै को अब त्यो जुन चेक उयो गरेको मान्छे चाहिँ पैसा हालिदिने मान्छे चाहिँ खुट्टा भाँचिएर हस्पिटलमा छ, उयो भएको छैन, उसको साइन चाहिँ बिग्रेको छ भनेर मलाई त्यो साइन उयो त्यो मान्छेको साइन गरेको उयो पनि पठाइदिनु भएको थियो पेपर पनि होइन। अनि त्यहीखेरि त्यसरी पठाइदिनु भयो, अनि त्यो मान्छे निक्लेको छैन, त्यो मान्छे निक्लेपछि पैसा हुन्छ भनेर भन्नुभयो। त्यो त फुलमाया घलेको छ त चेक, फुलमाया घले हो उयो हो, तपाईँले लामा भन्नुहुन्थ्यो होइन, ए घले म त लामा भन्नु त्यहाँ घले छ फुलमाया घले उसैको चेक दिएको। अनि अर्काले पैसा दियोस् कि नदियोस् त्यो सरकार कुरै भएन नि, अनि मेरो पैसा चाहिँ दिनु पऱ्यो भनेर भन्नु मैले भनेको, अनि भनेको अनि मसँग पैसा अब उतादेखि अब घरि भन्नुहुन्छ उता खै कुन देशदेखि पैसा आउँदैछ भन्नुहुन्छ होइन। अनि त्यहाँदेखि त्यो पैसा यति 2-3 दिनमा आइपुग्छ, अनि त्यहाँदेखि त्यो पैसा तपाईँलाई म उयो गरिदिन्छु भन्नुहुन्छ होइन, अनि त्यो दिन जान्छ होइन। अनि फेरि अर्को खै कुन देशमा अर्कै देशमा मैले पैसा यस्तो गरेको छु है, डिपोजिट गर्दैछु तपाईँलाई दिनको लागि अनि भन्नुहुन्छ, अनि त्यो पैसा फेरि त्यो डेट सिद्धिन्छ होइन। अनि त्यो भएन, फेरि अब 1 हप्ता पर्खिनु 2 हप्ता पर्खिनु थालि उहाँको त्यस्तै भने के सारेको सारेकै। अनि अब अहिले चाहिँ लगभग 1 महिना भयो उहाँले कल रिसिभ गर्नुहुन्न, नम्बर जति उयो गर फोन नलाग्ने बनाइहाल्नु भएको छ, अनि बास लाग्छ वाट्सएपमा फोन लाग्छ रिसिभ गर्नुहुन्न, फोन गरे उठाउनुहुन्न, अब रिस्पोन्स पनि गर्नुहुन्न, म्यासेज पनि गर्दा पनि हेर्नुहुन्न, म्यासेज गर्दा हेर्नुहुन्न। अनि त्यहाँदेखि अनि अस्ति नै चाहिँ अनि मैले धेरै उयो गरेर म्यासेज गर्दाखेरि चाहिँ अब कति टु स्टेसन पर्खिनु भनेर भन्नुभएन। अनि त्यो त्यस्तो टु स्टे त कति गयो गयो उहाँको त, हप्ता दिन पन्ध्र दिन। अब म पनि यहाँ खाएर बसिरहेको छु त्यति टाढोदेखि आएर होइन, तपाईँ यहाँ काठमाडौँमै बसिराख्नु भएको छ, म यही पैसाको लागि बसेको यहाँ, त्यही पैसाको लागि यहाँ आफै खानुपर्ने छ, आफै यो गर्नुपर्ने छ होइन। अनि त्यहाँ अब त्यति पैसाको लागि म यहाँ बसिराख्नु त जहिले तहिले त छाउँदिनँ त्यति पैसाको लागि। अब त्यही उहाँको फोनै नरिसिभ भएपछि चाहिँ तपाईँ यहाँ आउनु, फोन रिसिभ नभएपछि त्यहाँ उहाँको यो चेक बाउन्सको प्रोसेस अगाडि बढाउनु भयो? त्यो बढाएको छैन, अब बढाउनु। ए ओके, तपाईँ चाहिँ घरमा को को हुनुहुन्छ र विदेशको लागि ट्राई गर्दै हुनुहुँदो रहेछ, मतलब गाह्रै परेर त जान खोज्नु? गाह्रै परेर हो, म यस्तो एक्लै हो, म अब छोराछोरी छ होइन, अब श्रीमानसँग त्यस्तो भइहाल्यो होइन, अब दुःख सुख आफ्नो भविष्य आफै त बनाउनु पऱ्यो नि होइन, अरूले गरिदिँदैन, छोराछोरी छैन हुनुहुन्छ त्यही भएर त अब छोराछोरीको लागि आफ्नो भविष्यको लागि त गर्नु पऱ्यो नि त आफैले होइन, अब अरू कास गरेर बस्नु भएन, त्यही भएर दुःखैले त जानु आँटेको म पनि, सुखले त कोही पनि जाँदैन होइन, बाध्यता र सुख दुःख भएर त जानु आँटेको, त्यही भएर अब उहाँसँग अब सारालाई अब उहाँले हुन्छ भन्नुभयो, त्यही भएर मैले उयो गरेँ, तर लास्टमा उहाँले यस्तो गर्नुभयो। ओके, भनेपछि आफ्नो पीडा एकतिर छ, अर्को पीडा थप्यो, यो पैसा चाहिँ आफ्नै थियो कि ऋण गरेर तपाईँले गर्नुभएको? आफ्नै पैसा हो, आफूले दुःख गरेर जम्मा गरेको पैसा, खाइ नखाइ उयो गरेको, जुवाको पैसा खाइ नखाइ उयो गरेर बेला पारेको, निन्द्रा हुन नभनिकन भोग नभनिकन काम गरेर यो गरेको पैसा, आफ्नै जीवन पैसा नै हो। जस मैले ऋण पनि खोजेर दिएको थिएँ होइन, ब्याज पनि खोजेर आफ्नो पैसा नपुगेर ब्याज पनि खोजेर दिएको थिएँ, त्यो पैसा चाहिँ उहाँले अस्ति रिटर्न दिनु, त्यो चाहिँ मैले फिर्ता तिरिहाल्नु, ऋण तिरिहालेँ होइन। अब यो चाहिँ पैसा त आफ्नो त आफ्नै, अरू पनि आफ्नै त दुःख गरेको नि त होइन, मरि मरि खाइ नखाइ छोराछोरी छ, छोराछोरी खानुपर्छ, दुःख गरेर यो गरेको पैसा, अब उहाँले यसो गर्नुहुन्छ होइन, हप्ता दिन 15 दिन, अब यहाँ काठमाडौँको महँगी त्यस्तै छ होइन, बसाइ त्यस्तै छ, उहाँले त्यो बुझ्नुपर्ने, तर बुझ्नु भएन क्या उहाँले। ओके, उक्त भिडियो हालिसकिसकेपछि अहिले फाइनल्ली पीडितले न्याय पाउनु भएको छ र उहाँले क्यास टोटल पाइ पनि सक्नु भएको छ, यो भनेको एकदमै खुसीको कुरा हो र यो खुसीको कुरा पनि तपाईँहरू माझमा सम्प्रेषण गर्दै बाँकी विस्तृत रूपमा उहाँबाटै बुझ्ने कोसिस गर्दैछौँ र फुलमायाजीलाई पनि जसरी उहाँले कन्ट्याक्टमा आएर, अब हुन त धेरै कुराहरू छन् यहाँभित्र होइन, उहाँले हामीलाई फोन गरेका कुराहरू धेरै कुराहरू छन्, त्यहाँतिर नजाउँ, एटलिस्ट उहाँले क्यास क्लियर गर्नुभयो, मेरो लागि भनेको सबैजना इक्वेल हो र मैले उहाँलाई भनेको पनि थिएँ तपाईँ पनि आएर तपाईँ कुराहरू राख्नुहुन्छ भने राख्नुहोस् भन्दाखेरि उहाँले मान्नु भएन, त्यही भएको भएर एटलिस्ट उहाँले अब जे भए पनि अब विषयवस्तुलाई विकराल बनाउनु भन्दा पनि समाधान भइसकिसकेको छ, त्यसलाई पोजिटिभली नै लिन्छु म, जे सुकै भए पनि उहाँ बिरामी भए पनि नभए पनि, हुन त उहाँले म बिरामी थिएँ हस्पिटलमा थिएँ भन्ने किसिमले कुरा गर्नुभएको छ, चाहे जे सुकै भए पनि उहाँले अहिले क्यास क्लियर गरिसक्नु भएको छ, उहाँलाई म धन्यवाद दिँदै अब चाहिँ म पीडितसँग जोडिँदैछु। कङ्ग्रेचुलेसन, धन्यवाद। ओके, पैसा पाउनु भयो होइन? पैसा पाएँ। कति पाउनु भयो? 1,50,000। तर चेक त 1,60,000 थियो होइन र? चेक 1,60,000 थियो, उहाँले ब्याजसँग हिसाब गरेर दिनुभएको थियो, तर
अहिले साउन्ड मात्रै दिनुभयो, साउन्ड दिनुभयो, खुसी हुनुहुन्छ नि होइन? खुसी छु। ओके, अनि तपाईँ त उहाँ बिरामी हुनुहुन्थ्यो अरे होइन, अनि दुई दिन सम्पर्कमा नहुँदाखेरि उहाँ चाहिँ मिडियामा जानुभएछ भन्ने खालको कुरा पनि उहाँको आफन्तहरूले गरिराख्नु भएको थियो नि त हामी समक्ष, हो होइन? त त्यो उनीहरूले झुटै बोल्नु भएको हो, डेढ महिना नै भएको थियो उहाँहरूले कल नउठाउनु भएको, कल न उयो रिसिभ नगर्नु भएको, अनि त्यही नै पछाडि अहिले चाहिँ उहाँले भन्दा पहिले चाहिँ बिरामी अर्कै मान्छे भन्दै हुन्थ्यो, तर अब अहिले चाहिँ उहाँ आफै बिरामी भएर कन्ट्याक्टमा नआएको भन्नुहुन्छ होइन? ए अँ, अन्त हेर्ने बिरामी भएर हो यस्तो भएको भन्नुहुन्छ। अब जे बिरामी भयो भने जे भए पनि उहाँ कन्ट्याक्टमा आउनुभयो, मलाई मेरो पैसा पेमेन्ट गरिदिनु भयो, मैले पैसा पाएँ। अबदेखि हाम्रो कारोबार सकिसकेको छ, फिनिस भएको छ, उहाँहरूले अबदेखि मुद्दा हालिदिन्छु यस्तो त्यस्तो भन्दै उयो गर्दै धम्की दिनुहुन्छ उहाँहरूले, यो यति म केही तलमाथि भयो भने उहाँहरूले उयो गर्नुपर्छ यो चाहिँ, र अब हाम्रो हिसाब किताब क्लियर भएको छ, रेसिपी नराख्नु होला तपाईँहरू पनि, हामी पनि राख्दिनौँ, अनि तपाईँहरू पैसा आएर पैसा दिनुभयो तपाईँलाई पनि धन्यवाद, अनि गुड न्युज टिभीलाई पनि धन्यवाद, गङ्गा म्यामलाई पनि धन्यवाद, गङ्गा म्यामले गर्नुभएर मैले पैसा पनि पाएँ, तपाईँहरूलाई पनि धन्यवाद। ओके, यस्तो हो, अब हुन त उहाँले भनेका कुराहरू धेरै नै छन् होइन, हामीलाई फोन गरेर भनेका कुराहरू पनि धेरै छन् जुन कुराहरू रेकर्ड छ भोलिको दिनमा चाहियो भनेदेखि, तर हामी त्यतातिर नजाउँ किनभने प्रब्लम सल्भ भइसकिसकेका छ, एउटा पीडितले न्याय पाउनु हाम्रो उद्देश्य रहेको थियो र सधैँभरि रहन्छ, र त्यसरी नै आज पीडितले न्याय पाइसकिसकेका छ, हामी चाहिँ यसैमा नै खुसी छौँ होइन, यो खुसीको कुरा पनि तपाईँहरूसँग सेयर गर्दैछौँ, र यो खुसी सँगसँगै उहाँले अब बिरामी भयो भनेर बहाना बनाएको भए पनि नबनाएको भए पनि के भए पनि जे भए पनि उहाँले आफ्नो हिसाब किताब क्लियर गरिदिनु भएको छ, यसको लागि चाहिँ म पनि उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एटलिस्ट उहाँले आफूले लगेको पैसा होइन क्लियर गरिदिनु भएको छ, भलै त्यहाँनिर कारोबार गर्दै गर्दाखेरि कहिले कहिले तल माथि हुन्छ के हुन्छ, तर उहाँले भने जस्तै एटलिस्ट सम्पर्कमा आएको भएदेखि यो अवस्था पनि हुन्थेन होला, उहाँ यहाँसम्म आउनु पनि पर्ने थिएन होला, तर यहाँ आएपछि पनि केही बिग्रेको छैन, उहाँले एटलिस्ट अब क्यास अहिले क्लियर गरिदिनु भएको छ, सो यसलाई हामीले पोजिटिभली नै लिएको छौँ। तर उहाँले भने जस्तै फेरि मुद्दा हाल्ने यताउता त्यस्तो धम्कीहरू दिने हो भनेदेखि फेरि हामी त्यसलाई चाहिँ फेरि पोजिटिभली लिँदैनौँ, अहिले चाहिँ यो मिलिसकेको किस्सा छ, यसलाई किन ठुलो बनाउने भन्ने किसिमले हामीले ऊ गरेका छौँ। एनिवे जे भएको भए पनि अबदेखि चाहिँ यस्तो कसैलाई पनि नपरोस्, कोही पनि यसरी मिडिया समक्ष गुहार माग्दै आउने अवस्था कसैले पनि नबनाओस्, उहाँको कुरा मात्रै होइन, उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, अब उहाँले भने जस्तै उहाँलाई साह्रो गाह्रै परेर त्यो भएको पनि हुनसक्छ होइन, वाट एभर जे भएको भए पनि मिडियासम्म आउने अवस्था कसैले पनि नबनाइदिनु होला, र यसरी नै अरूले पनि जे जतिले जसरी व्यवहारहरू कसैले बिगार्नु भएको छ भनेदेखि प्लिज बेलैमा सल्भ गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ, र फुलमायाजीलाई फेरि पनि म धन्यवाद दिँदै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस् हस्, थ्याङ्क यू सो मच, हस् थ्याङ्क यू, धन्यवाद। गुड टिभी, डु गुड, बी गुड। जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ नेपाल चाइना स्किन केयर, आइप्लिक स्मल, थर्ड फ्लोर, न्यू बानेश्वर, काठमाडौँ।